नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2077 माघ 29 गते बिहिबार बिहानको 9 बजे सदा झैं आज पनि हामी फेसबुक लाइभ धर्मदेशना लिएर उपस्थित भइसकेका छौं र सदा झैं देश विदेशबाट फेसबुक लाइभ धर्मदेशना सुन्नको निमित्त फेसबुकमा जोडिरहनु हुने सम्पूर्ण उपासक उपासिका सधर्म प्रेमी महानुभावहरूलाई आज पनि म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट सबैलाई आजको फेसबुक लाइभ धर्मदेशना 325औं भागमा सबैलाई चिसो चिसो बिहानीमा न्यानो न्यानो मैत्रीपूर्ण स्वागत टक्र्याउन चाहन्छु। त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, 1-2 गर्दै 100 देखि 200, 200 बाट 300 र आज 300 लाई पनि नागेर हामी 325औं भागमा छौं। यानि कि 325 दिन भइसक्यो हामीले निरन्तर लगातार बिहानको 9 बजे यसरी फेसबुक लाइभ धर्मदेशना गर्दै आइरहेका र यतिन्जेल साथ सहयोग गरिदिनु हुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका देश विदेशका धर्मप्रेमी महानुभावहरूलाई धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छु कि तपाईहरुले अहिलेसम्म पनि यसरी नै साथ सहयोग दिइरहनु भएको छ। त्यसको लागि मुरी मुरी भगारी भगारी नै तपाईहरुलाई चाहिँ साधुवाद व्यक्त नगरी त बस्नै नसकिने अवस्था छ। र अहिले हामी 300 भागपछि हामीले चाहिँ महाउमंग जातक यानि कि महोसत पण्डित कथा देशनालाई हामीले निरन्तर देशना गर्दै आइरहेको आज 24 भाग पुगिसकेको छ र बीचमा पूर्णिमाको एउटा देशना हामीले गरेको कारणले गर्दाखेरि 24 भाग पुगिसकेको छ र यो महाउमंग जातक सारै नै लामो, सारै नै रोचक, सारै नै ज्ञानवर्धक, सारै नै घट लाग्दो पनि छ र समसामयिक पनि छ। र तपाईहरुले सुन्दै आइरहनु भएका उपासक उपासिकाहरूले पनि थाहा पाउनु भइसक्यो होला कि महोसत पण्डितले जन्म हुँदैखेरि औषधि लिएर आएको थियो। 7 वर्षको उमेरमा नै विशाल विशाल महल बनाइसकेको छ, क्रीडा भवन बनाइसकेको छ। अहिलेको हिसाबबाट भन्ने हो भने त रङशाला नै बनाएको। त्यसपछि विभिन्न प्रश्नहरूको उत्तर दिएर समस्याको समाधान गरेर न्याय अन्याय छुट्याएर चारै दिशामा नाम कहलिएका महोसत पण्डितले के गरे, कसो कसो गरे, कहाँ कहाँ पुगे, विदेह राजाको छोरा समान पनि हुन पुगे, उदुम्बर देवी महारानीको भाइ समान पनि हुन पुगे र विवाह मङ्गल गर्नको निमित्त 16 वर्ष पुग्दाखेरि आफैले चाहिँ आफ्नो दुलही खोज्ने हिसाबले उत्तर एव मज्जक नगरमा आएर अमरा देवीलाई पनि भेटेर अमरा देवीको घरमा सूचीकारको रूपमा गएर सबैलाई प्रसन्न पारेर, हैन, अमरा देवीदेखि लिएर उसका माता पितालाई पनि प्रसन्न पारेर आश्वस्त पारेर छोरीलाई लिएर आएर अमरा देवीलाई बीच बाटोमा परीक्षण पनि गरेर परीक्षणमा पनि पास भएको देखेर सन्तुष्ट भएर मिथिला नगरमा ल्याएको हिजो, हैन, बीच बाटोमा परीक्षण गरेको त तपाईहरुले सुन्नुभयो।
कि ए अमरा देवी मलाई तातो फल खान मन लाग्यो, तातो फल ल्याइदेऊ न। ए अमरा देवी मलाई चिसो फल खान मन लाग्यो, मलाई चिसो फल फ्याँकिदेऊ न। यो अमरा देवी कतिको प्रज्ञावान छ भनेर चाहिँ यता महोत्सव पण्डितले परीक्षण गर्ने, त्यति बेला त सूचीकारको भेषमै छ। त अमरा देवी पनि के कम, फेरि सूचीकारलाई पनि आफूले पनि फेरि परीक्षण गर्ने के। यदि मैले तातो फल ल्याऊ, तातो फल मलाई खसाएर दिनु, मलाई तातो फल खान मन लाग्यो भन्ने सन्दर्भमा मैले यो फललाई धुलोमा फ्याँकिदियो, भुइँमा फ्याँकिदियो भने, यदि यो सूचिका, यो पुरुषले चाहिँ त्यो कुरालाई कसरी जानिन्छ, त्यो कुरालाई कसरी बुझ्छ, हेरौँ न त ऊ पनि पण्डित हो कि होइन। तातो फल म चाहिँ भुइँमा फ्याँकिदिन्छु भनेर भुइँमा फ्याँकिदियो। भुइँमा फ्याँकेपछि त अलिकति त धुलो लाग्छ। महोत्सव पण्डितले फु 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 गरेर खायो। अब तातो पनि फु फु गरेर खानुपर्छ होइन। अब त्यसरी नै खाए। चिसो फल चाहियो भन्ने बित्तिकै अमरा देवीले पनि त्यो घाँसमा त्यो शीतहरू परेको ठाउँमा फ्याँकिदियो कि। अब घाँसमा फ्याँकेपछि, शीतमा परेपछि त फल त चिसो हुने नै भयो नि होइन। चिसो भइसकेपछि हातमा थापेर लिए। अमरा देवीले पनि सूचीकारको भेषमा आएका महोत्सव पण्डितलाई परीक्षण गर्ने, यता सूचीकारको भेषमा आएका महोत्सव पण्डितले अमरा देवीलाई परीक्षण गर्ने। दुवैले परीक्षण गर्दा गर्दै दुवैजना उत्रिन्न के, दुवैजना उत्रिन्। महोत्सव पण्डितले पनि त्यो भुइँमा फ्याँकेको फललाई फुफु गरेर फुकेर खाँदाखेरि अमरा देवीले रुखमाथि नै बसेर ओहो यो पुरुष त पण्डित रहेछ। अमरा देवीले चाहिँ घाँसपातमा फ्याँकेको त्यो फललाई लिएर खाँदाखेरि ओ यो पुरुष चाहिँ पण्डितै रहेछ भनेर चाहिँ अमरा देवी पनि प्रसन्न भए। हुन त अमरा देवीले यता परीक्षण, उसले उसलाई परीक्षण के। अमरा देवी पनि त्यत्तिकै प्रज्ञावान छ फेरि होइन, ऊ मात्र के कम फेरि त्यस्तो छ। बाटोमा दुवैजना प्रसन्न भए, दुवैजना खुसी भए। त्यहाँबाट सूचिकाको भेषधारी महोत्सव पण्डित र अमरा देवी त्यहाँबाट अब नगर प्रवेश गरे। हिजो यहाँसम्म पुगेको उपासक-उपासिकाहरू अब यहाँबाट के हुन्छ आज मजाको छ। आजको देशमा फेरि मजा छ। मलाई चाहिँ मजा लाग्छ, खोइ अब तपाईँहरूलाई कस्तो लाग्छ त्यो त हेर्नै बाँकी छ होइन। त्यसपछि महोत्सव पण्डित अब एउटा सूचीकार भनेको त कमाएर खानुपर्ने एउटा गरिब भयो नि त होइन। अब अमरा देवी पनि अब पहिला त महाजन नै थियो, पछि मात्रै गरिब भएको उनीहरू पनि। त्यसैले अब दुःख सुखको कुराहरू थाहा पाइसकेको व्यक्ति होइन। अब महोत्सवले चाहिँ के गरे त भन्दाखेरि अरू कुरामा त प्रज्ञामा, अरू कुरामा त सबैमा पास भयो यो। अब एउटा अन्तिम परीक्षण पनि गरेर हेर्छु भनेर नगरमा पुगेपछि महोत्सव पण्डितले फेरि एकचोटि परीक्षण गरेर हेर्ने मनसा राखेर महोत्सव पण्डितले त्यो अमरा देवीलाई आफ्नो घरमा नलगिकन कहाँ लगे त भन्दाखेरि एउटा द्वारपालको घरमा लगेर राखिदिए। एउटा द्वारपालको घरमा लगेर राखिदिए। नगरमा पुग्दाखेरि त नगरको द्वार आउँछ, नगरभित्र नपसिकन, किन त भन्दाखेरि नगरभित्र पस्यो भने त महोत्सव पण्डितलाई नचिन्ने त्यहाँ को छ। महोत्सव पण्डित अब लुकाएर लुकिन्छ र सबले चिन्छ त्यहाँ। अब सूचिकाको भेष लिएर मात्र हुन्छ र भने होइन। अब उता त धेरै समय बिताएको भएको कारणले सबैले चिन्छ भनेर चाहिँ द्वारपालको घरमै अमरा देवीलाई लिएर द्वारपालको घरमा राखिसकेपछि त्यहाँ द्वारपाल होइन, त्यो घरमा भएका द्वारपालहरूलाई चाहिँ सम्झाएछ, बुझाएछ। हेर्नुहोस् मेरो रहस्य नखोलिदिनुहोस्, म को हुँ, म कसरी आएँ, किन आएँ, मैले यो द्वारपालको घरमा यो किन राखेँ भनेर अमरा देवीलाई केही पनि चुइको थाहा नदिनुहोस् है भनेर अब
महोत्सव पण्डित भनेको त त्यो विदेह राजाको छोरा। अब मिथिला राज्यको त तपाईँको राजकुमार भयो त्यहाँ त। अब राजकुमार त्यसमाथि महोत्सव पण्डितले भनेपछि द्वारपालले पनि जस्तो जस्तो चाहिँ त्यो महोत्सव पण्डितले भने त्यस्तै त्यस्तै मात्रै गरे। कुनै पनि महोत्सव पण्डित भनेको त विदेह राजाको छोरा, उदुम्बर देवी महारानीको भाइ भनेर चाहिँ त्यो रहस्य खुलाएन। मात्र उनीहरूले पनि त्यो द्वारपालहरूले महोत्सव पण्डितलाई चिने तापनि नचिने जस्तै एउटा आगन्तुकहरू जस्तै भएर बसिरहे होइन। अब द्वारपालले पनि घरमा ल्याइसकेपछि अब उसलाई त अमरादेवीलाई त कहाँ लगेको उसकै घरमा लगेको हो कि न अन्त लगेको उसलाई केही पनि थाहा छैन। बस अब चाहिँ बिहा गरेर आइसके होइन। अब पुरुषले जता राख्यो त्यही बस्नु पर्ने भइहाल्यो। लगेर त कहाँ लगेछ त द्वारपालको घरमा लिएर गएर राखेछ। हेर्नुहोस् है। अब अमरादेवीले त सोचेको हो अब यो मेरो सूचीकार मेरो अब श्रीमान भइहाल्यो होइन। श्रीमानको यही घर होला भनेर सोचे, तर केही थाहा थिएन। अब नयाँ नयाँ भइहाल्यो। सूचिकारले जसरी राखे त्यसरी नै बसे। त्यसपछि द्वारपालहरूलाई पनि सबै कुराहरू चाजो बाजो वृत्तान्त होइन वृत्तान्त कुरा सबै सुनाएर त्यहाँबाट महोत्सव पण्डित कहाँ गए त भन्दाखेरि दरबारमा गएछ, महलमा गएछ, आफ्नो महलमा होइन। महलमा गइसकेपछि महोत्सव पण्डितले के विचार गरे त भन्दाखेरि अब एकचोटि अन्तिम परीक्षा गरेर हेर्नु पर्यो। किन त भन्दाखेरि स्त्री जातिहरू केही गरी चाहिँ पुरुषहरूप्रति आसक्त हुन्छन्, त्यसपछि धन सम्पत्तिमा लोभिन्छन्। त्यस्ता स्त्री भइयो भने त प्रज्ञावान भएन। त्यसैले मेरी अमरादेवी पुरुषहरूप्रति आसक्त हुने र धन सम्पत्तिप्रति लोभिने के कस्तो छ एकचोटि परीक्षण गरेर हेरौँ न। आफ्नो श्रीमान आफ्नो पुरुषप्रति कतिसम्मको वफादार छ त्यो पनि हेरौँ न भनेर चाहिँ महोत्सव पण्डितले चाहिँ केही दूतहरू बोलाएछ। अब त त्यहाँ महलमा गएपछि त महोत्सव पण्डितको ऐश्वर्य तपाईँलाई थाहै छ। विदेह राजाले यस्तो ऐश्वर्य चाहिँ सम्पन्न गरिदिए कि महोत्सव पण्डितलाई, र महोत्सव पण्डितले यति सम्पत्ति जोडिसक्यो कि राजाबाट यति उपहार पाइसक्यो कि सेनको पण्डित, पुक्कुस पण्डित, कामिन्द, देविन्द ती चारजना मन्त्री पण्डितहरू छन् नि, उनीहरूको त मुटु त भाती पोल्ने के भाती पोलिसकेको थियो। त्यति साह्रो ऐश्वर्य प्राप्त भइसकेको छ महोत्सव पण्डित। 16 वर्षको पुगेको होइन। दूतलाई बोलाएछ, हे दूत यहाँ हो, भन्नुहोस् राजकुमार, हे महोत्सव पण्डित भन्नुहोस्। अब महोत्सव पण्डित पनि हो राजकुमार पनि हो। विदेह राजाले त राजा छोरा नै मानेर राखिसकेपछि त्यसपछि महोत्सव पण्डितले 1000 कासारपनको एउटा थैली स्वात फ्याँकिदियो। दूतले च्याप्प समाएछ। किन र महोत्सव पण्डित के काम पर्यो र आज चाहिँ यस्तो चाहिँ यत्रो चाहिँ 1000 रुपियाँको चाहिँ थैलो तपाईँले फ्याँक्नु भयो? हे दूत बनेर जाऊ तिमी, गएर चाहिँ नगरको त्यो द्वारपालको घरमा मैले एकजना स्त्रीलाई राखेर आएको छु। तिमीले त्यो 1000 कासारपन देखाएर त्यो स्त्रीलाई फकाऊ, फुलाऊ, झुल्याऊ। जसरी हुन्छ फकाउन सक्छौ तिमीले फकाउन सक्छौ, जसरी हुन्छ फुल्याउन सक्छौ तिमीले फुल्याउन सक्छौ। 1000 कासारपन भनेको चाहिँ कम पैसा होइन नि। जाऊ त्यो स्त्रीले एकचोटि परीक्षण गरेर हेर कतिको उसले चाहिँ आफ्नो मनलाई सम्हाल्न सक्छ, कतिको उसले आफ्नो लोभलाई बसमा राख्न सक्छ होइन। धनमा लोभिन्छ कि पुरुषमा लोभिन्छ कि तिमीहरू पनि अलिकति हट्टा कट्टा हिस्त पुस्त भएर स्त्री कहाँ जाऊ झुल्याऊ त्यसलाई भनेर पठाएछ।
कस्तो गर्रो रहेछ मलाई सुनाउन हो है भनेर। अब महोत्सव पण्डितको आज्ञा लिएर 1000 कासार्पणको थैली बोकेर गएछ द्वारपालको घरमा। द्वारपालको घरमा गइसकेपछि अब त्यहाँ त अमरादेवी थियो। अब सूचीकार आफ्नो श्रीमान चाहिँ काम परेर बाहिर गएको फर्किहाल्लान् भन्ने चाहिँ सोचेर बसिरहेको। त्यसपछि ती चाहिँ दूतहरू बनेर गएका तिनीहरूले चाहिँ त्यो अमरादेवीलाई चाहिँ फकाउन थाले। हामीसँग त यतिको चाहिँ 1000 कासार पनि छ, हाम्रो चाहिँ खानदान ठुलो छ, हामी त जवान पनि छ, हिष्टपुष्ट पनि छ। यदि हे अमरादेवी तिमी मान्छौ भने हामी त तिमीलाई चाहिँ आफ्नो जीवन साथी बनाउन चाहन्छौ। हामीसँग कति छ? 1000 कासार पनि छ भनेर देखाए। त्यसपछि अमरादेवीले के भने त भन्दाखेरि मेरो श्रीमानको अगाडि तिमीहरू त 1000 गुणामा 1 गुणा पनि छैन, लाख गुणामा 1 गुणा पनि छैन। तिमीले जुन 1000 कासार पनि मलाई चाहिँ देखाएर लोभ्याउन खोज्यौ नि, त्यो 1000 कासार पनि त मेरो श्रीमानको पैतालाको धुलो समान पनि छैन। के लोभिन्छ म त्यो 1000 कासार पनि दिएर चाहिँ तिमीहरूले मलाई लोभ्याउन आएको, तिमीहरूले मलाई फुल्याउन आएको, तिमीले मलाई चाहिँ झुक्याउन आएको। म त्यस्तो नारी होइन, कसैको पैसाको पछाडि लागेर लोभिने होइन, कुनै त्यो पुरुषहरूलाई देखेर त्यसको पछाडि लोभिने स्त्री पनि होइन। तिमीहरूलाई के थाहा मेरो श्रीमान कति पण्डित छ? त्यस्तो श्रीमान भएको व्यक्तिले तिमीहरूको जस्तो 1000 कासार पनि तिमीहरू जस्तो यो लाथे देखेर म लोभिन्छु, अर्काले त्यसरी पकाउन आउने भनेर चाहिँ अमरादेवीले चाहिँ फर्काइदियो। त्यसपछि ती दूतहरू गएर महोत्सव पण्डितलाई सुनाएछ, हामीले त 1000 कासार पनि अगाडि राखेर देखाए तापनि, हामी जस्तो जवान कुरा देखाए पनि अमरादेवी त इकिधिक भन्छ नि त, अटल भएर आफ्नो चाहिँ स्वाभिमानमा बसिरहे। हे महोत्सव पण्डित, अमरादेवी त्यसरी पैसामा लोभिने खाले हैन, कुनै पुरुषप्रति आसक्त हुने खाले मैले देखिन भनेर भने। एकचोटिले कहाँ मान्छ र फेरि जाओ भनेर दोस्रो पटक पनि पठाएछ। दोस्रो पटक पनि त्यसरी नै पुरा भयो। दोस्रो पटक पनि तिनीहरूले पैसाको थैलो देखाएर ती दूतहरू बनेर गएकाहरूले अमरादेवीलाई फकाउन फुल्याउन खुबै प्रयास गरे, झुल्याउन खुबै प्रयास गरे। तर अमरादेवी अलिकति पनि तटमस्त भएर बसिरहे, अलिकति पनि हल्लिएन। मैले भनेको होइन यो 1000 कासार पनि दिएर अर्कालाई यसरी लोभ्याउन नआऊ, म त्यसरी लोभिने स्त्री पनि होइन, म कसैको पुरुषहरूप्रति आसक्त हुने पनि होइन। मेरो श्रीमानको पैतालाको धुलो समान नभएको यो पैसाले मलाई लोभ्याउन खोज्न आएको। जाऊ फर्क, तिमीहरूले असफल प्रयास नगर। यसरी अर्काको अधीनमा रहेको स्त्रीहरूलाई फकाउन, झुल्याउन, फुल्याउन आउने यो धर्म सङ्कट पनि छैन है। यस्तो कर्मले पाप वृद्धि गराउँछ है भनेर बरु झन् ज्ञान दिएर पठायो। दोस्रो पल्ट त ज्ञान दिएर पठायो। त्यसपछि त्यो कुरालाई लिएर पनि ती दूत बनेर गएकाहरूले महोत्सव पण्डितलाई त्यो कुरा पनि सुनाए। ओ त्यसो भए अमरादेवीले त्यस्तो भन्यो हैन, महोत्सव पण्डितलाई खुसी लाग्छ नि। किन त भन्दाखेरि परीक्षणमा पास भइरहेको छ। त्यसपछि अझै हत्ता कता पुरुषहरू पठाऊ हैन, केटाहरू पठाऊ, हातमा 1000 थैला लिएर जाओ। तेस्रो पल्ट पनि पठाऊ भनेर चाहिँ तेस्रो पल्टसम्म पनि महोत्सव पण्डितले अमरादेवीको परीक्षणको लागि फेरि पठाएछ। पहिलो दोस्रो पटक जस्तै तेस्रो पल्ट पनि अमरादेवीले इन्कार गरे।
उनीहरूले पैसाको थैला राखेर आफ्नो चाहिँ केटाहरू दिएर होइन, हुन्छ भने हामी लान्छौँ, तिम्रो चाहिँ श्रीमान कता गयो कता गयो, तिमीलाई छोडेर गएको हो कि के गरेर गएको हो कि, आऊ हामीसँग आऊ, हामी त यो नगरको सेठ हो नि, हामी त धन सम्पत्तिवाला हो नि हामी त भनेर भयो भनेको बेलामा महोत्सव त्यो अमरादेवीले के भने त भन्दाखेरि, मेरो श्रीमान सूचीकार गरिब छ होला तर मनको धनी छ, कहिले पनि मलाई छोडेर जानै सक्दैन। हामीले एक आपससँग समय बिताएका छौँ, कुरा गरेका छौँ, हामीले आफ्नो चाहिँ प्रज्ञाको परीक्षणसम्म पनि गरेका छौँ। सबै कुरामा चाहिँ निपुण भएको मेरो श्रीमानले मलाई छोडेर जान्छ भन्ने म कुनै पनि हालतमा म विश्वास गर्न सक्दैन। अवश्य पनि मेरो श्रीमान आउनेछ र स्वीकार्नेछ। कसैले मलाई यस्तो झुठो यस्ता छुल्याउन आउनु पर्दैन, फुल्याउन आउनु पर्दैन र पैसा मलाई देखाएर मलाई लोभ्याउन आउनु पनि पर्दैन। हेर, यसरी अर्काको अधीनमा रहेको कुरालाई यसरी लोभ्याउने छुल्याउने होइन, नाइ नास्ति गर्दाखेरि जबरजस्ती गर्न आयो भने यो तिमीहरूको लागि यो अधर्मको बाटो हुनेछ। त्यसैले अधर्मको बाटोमा हिँड्ने मान्छेहरूले कहिले सुख शान्ति पाउने छैन। याद गरेस्, मैले एकपल्ट होइन, दुईपल्ट होइन, तीन पल्टसम्म मैले अस्वीकार गरेको छु। अब आइन्दा यसरी मलाई पैसाको लोभ देखाउन, पैसाको लोभ देखाउन, यो पैसा र पैसाले मलाई केही गर्दैन। यो पैसा र यो पैसा मेरो श्रीमानको अगाडि त्यो पैतालाको धुलो समान पनि छैन। अब आइन्दा यस्तो चाहिँ गल्ती गर्न नआएछ है भनेर चाहिँ अबको तेस्रो पल्ट चाहिँ अमरादेवीले चेतावनी नै दिएर पठाएछ बिचराहरूलाई। तर्सेछ। अब हुन त उनीहरू पनि त अब परीक्षण गर्नलाई पठाएका व्यक्तिहरू मात्रै हुन् नि। उनीहरू त अचम्म भए, कुन चाहिँ केटी यसरी चाहिँ पैसा र पैसामा फस्दैन बाबा, यत्रो होइन, हजार कासार पनि लिएर आएको, यस्तो छ हाम्रो घर म लान्छु यस्तो उस्तो भन्दाखेरि पनि मनलाई उसले लोभमा चाहिँ लोभ्याएन, धनमा लोभ्याएन। त्यो दूध बनेर गएका होइन, त्यो चाहिँ परीक्षण गर्न गएका ती चाहिँ व्यक्तिहरू नै अचम्म भयो। ओहो, यस्तो स्थिति त हामीले कहिले देखेको छैन बाबा। कति आँतिला, कति फुर्तिला, कति निर्भीक होइन, कस्ता कस्ता कर्म र कर्मको फल लिएर प्रज्ञा ज्ञान बुद्धि विपाकको साराको कुरा सुनाएर होइन पठाउन सक्ने। ओहो भनेर उनीहरूको त पसिना आयो त्यो दुधहरूको त। यस्तो के यस्तो मान्छेहरूसँग मान्छे कहाँ गएर हामीले यस्तो पो गर्न आएछ, भएन बा, अब त नगर्ने, 3 चोटि पनि भयो, अब त नआएछ है भनेर चेतावनी पनि दिइसक्यो। गएर महोत्सव पण्डितलाई भन्नेछ, हे महोत्सव पण्डित, हामीले पैसाको थैला राखेर हामी युवाहरू यस्तो छौँ उस्तो छौँ, तिमीलाई यस्तरी पाल्छौँ उस्तरी पाल्छौँ भनेर होइन, घर गहना वस्त्र महल सब दिन्छौँ, सुख सहेल साराका सारा तिमीलाई दिन्छौँ, हामीसँग आऊ भन्दाखेरि पनि मेरो श्रीमानको होइन पैतालाको धुलो समान पनि नभएका तिमीहरूले मलाई यसरी फकाउन आउनु पर्दैन। अब आइन्दा नआइस भनेर हामीलाई चेतावनी पनि दिएर ल्याइसक्यो। महोत्सव त अब त नजाउँ, भयो, बस पुग्यो। हुन त महोत्सव पण्डितलाई त खुसी नै लाग्दो हो नि होइन। त्यसपछि यसले पैसा र पैसामा नभुल्ने रहेछ मेरो अमरादेवी। आहा क्या मजा, सही स्त्रीलाई मैले चाहिँ आफ्नो जीवन साथी बनाएको रहेछु। अब महोत्सव पण्डितलाई चाहिँ सुहाउने स्त्री त यस्तो पो हुनुपर्छ त, हरेक एङ्गलबाट, हरेक दृष्टिबाट, हरेक दिशाबाट पर्फेक्ट, परिपूर्ण, सम्पूर्ण भएको अमरादेवी।
ठिकै छ, लोभ र लालचले नभएपछि जबरजस्तीले के हुन्छ हेर्छु अब एकचोटि। जबरजस्ती गर्ने, अब जबरजस्ती गराउने। अब जबरजस्ती भने कस्तो त भन्दाखेरि बल प्रयोग गर्ने। अब गएर के भनेछ त भन्दाखेरि अब अन्तिम पटक जाऊ, 3 पल्टसम्म त गयौ, लोभ लालचमा तिमीहरूले फसाएन सकेनौ, अब पनि एकचोटि जाऊ, 4औं पटकमा तिमी जाऊ, गएर भने मानेन भने जबरजस्ती गरेर तानेर ल्याऊ, त्यसलाई मका ल्याऊ उसलाई भनेर भनेछ। म कहाँ आएपछि मेरो ऐश्वर्य देखेपछि, मेरो चाहिँ व्यक्तित्व देखेपछि सायद त्यो मैन जस्तो पग्लेला कि हेरौँ भनेर चाहिँ मौसद पण्डितले फेरि पठाएछ। पठाइसकेपछि अब उनीहरू पनि गएछ। उनीहरूले पनि चारौं पटकसम्म पनि खुबै फुल्याउन खोजे, झुक्याउन खोजे। त्यसरी चाहिँ हरेक किसिमले भुल्याउँदाखेरि पनि झुक्याउँदाखेरि पनि नसकेपछि अब मौसद पण्डितले भने जस्तै अन्तिममा तानेर ल्याऊ म कहाँ भनेर भनिसकेपछि साँच्चै उनीहरूले बल प्रयोग गरेछ। त्यो पल्ट चाहिँ बल प्रयोग गरेर त्यो अमरा देवीलाई चाहिँ हातै तानेर ल्याएर कहाँ ल्याए त भन्दाखेरि मौसद पण्डितको महलमा ल्याएछ। हेर्नुहोस्, मौसद पण्डितको त्यो मिर्जानगरको त राजकुमार यति ऐश्वर्यशाली भएर बसिरहेको छ, यति वस्त्रहरू लगाएर हैन, शानका साथ त्यत्रो ठुल्ठुला महलमा बसेको देखेपछि त अब त्यो अमरा देवीले त पहिला आफ्नो सूचीकारको रूपमा मात्र चिनेको व्यक्ति अब यहाँ यसरी बसिरहन्छ उसले त कल्पना पनि गर्न सकेन। त्यसैले चाहिँ महलमा तानेर ल्याउँदाखेरि पनि आमुने सामुने अमरा देवी र मौसद पण्डित आमुने सामुने हुँदाखेरि पनि मौसद पण्डितले त चिने अमरा देवीलाई, तर अमरा देवीले मौसद पण्डितलाई चिन्न सकेन। किन चिन्न सकेन? अमरा देवीको नजरमा त आफ्नो श्रीमान हैन सूचीकारको रूपमा मात्रै थियो, एउटा सूचीकार, एउटा गरिब सूचीकार जस्तो मात्रै थियो। त्यही व्यक्ति त्यो महलमा त्यहाँ ऐस आरामले बसिरहँदाखेरि पनि अब लोग्गा हैन, त्यसपछि लौवाई खौवाई त्यहाँको ऐस आराम ऐश्वर्य देखेपछि त भेट्दाखेरि पनि नचिन्ने कि नचिनेन, यानि कि चिनेन भनौँ न। त्यहाँ आइसकेपछि त मौसद पण्डितले अमरा देवीलाई भने, ए अमरा देवी, देख्यौ त मैले तिमीलाई बोलाएको, मैले तिमीलाई चाहिँ हरेक किसिमबाट आफ्नो बनाउनको निमित्त प्रयास गरेको, तिमीले हरेक पल्ट चाहिँ नाइ नास्ती गरेर पठायो। म को हुँ हेर, मेरो ऐश्वर्य, मेरो आराम, मेरो सम्पत्ति, मेरो चाहिँ के छैन। कुनै पनि स्त्रीहरूको यस्तै कल्पना हुन्छ, मेरो श्रीमान राजकुमार होस्, मेरो पुरुष ऐश्वर्यशाली होस्, सम्पत्तिले चाहिँ भरिपूर्ण होस्। के तिमीलाई त्यस्तो लाग्दैन? हेर मेरो ऐश्वर्य भनेर चाहिँ कराएछ, लोभ्याउन खोजेको नि। त्यसपछि अमरा देवीले साँच्चै चारैतिर हेरे, मौसद पण्डितको त्यो ऐश्वर्य देखेर त उ त छक्क परे। ओहो, चारैतिर हेर्न थालिसकेपछि त्यहाँका उसका साथीहरूदेखि लिएर उसका दूतहरू भारद्वारहरू सबै पनि अचम्मित भए। किन त हो त हेरिरहेछ बाबा, अब त यो फकिन्छ कि क्या हो। त्यसपछि अमरा देवी त मुसुक्क हाँसे,
हर्षित भयो उसको अनुहार त, खुसी भयो, हर्षित भएर आयो। त्यसपछि कसैले अनुमान गरे, ओहो यो धन सम्पत्ति, यो सारा सम्पत्तिहरू देखेपछि, ऐश्वर्य देखेपछि चाहिँ यो अमरा देवीको मन पग्लियो कि के हो भन्ने जस्तो पनि लाग्यो। त हर्षित भएको मुहार, खुसी भएको मुहार हैन, एकै छिनमा फेरि दुखित भएर गए। दरबारमा, महलमा त्यो दृश्य देखेपछि उसको मन त फेरि दुखित भएर गयो। एकचोटि खुसी भए, एकचोटि दुखित भए। अब अनुहारले त थाहा हुन्छ नि, सबैले हेरिरहेकै थियो। फेरि अमरादेवी फेरि रूपवती पनि थियो, प्रज्ञावान पनि थियो। अब रूपलाई हेर्दा हेर्दै चाहिँ कसैले चाहिँ खुसी भएको पनि देख्यो, दुखी भएको पनि देखेपछि महोत्सव पण्डितले चाहिँ त्यहाँबाट गर्जेर भने, हे अमरादेवी, किन तिमी चाहिँ चारैतिर हेरेर एकपल्ट तिम्रो मुहारमा धेरै खुसीका लहरहरू बगे, प्रसन्नता छायो हैन? तिम्रो मुहार चाहिँ खुसी र प्रसन्नले भरिपूर्ण भएको देखे। तर त्यही मुहार एकैछिनमा दुःख, शोक, पीडाले भरिएको जस्तो मुहार त दुखित भयो। किन होला भनेर चाहिँ महोत्सव पण्डितले सोधे। अहिलेसम्म पनि त्यो अमरादेवीलाई चाहिँ यो महोत्सव पण्डित हो भनेर उसले चाहिँ अनुमान पनि गर्न सकेन। त्यस्तो ऐश्वर्यशालीमा अब आफूले पाएको श्रीमान चाहिँ अब तपाईको एउटा गरिब एउटा सूचीकार मात्रै हो, सूचीकार मात्रै थियो। अब कहाँ त्यस्तो हुन्छ, कसैले त्यो कल्पनै गर्न नसक्ने विषय भयो कि। त्यसैले चाहिँ अमरादेवीले पनि थम्याउनै सकेन कि के हो कसो हो भन्ने कुरा। तर उसको त परीक्षण हुँदैछ त्यहाँ। साँच्चै हो, अमरादेवी एकपल्ट चाहिँ खुसी र प्रसन्नले छाएको थियो, एकपल्ट दुखित पनि भएको थियो। प्रश्न सोधियो। त्यसपछि अमरादेवीले चाहिँ उत्तर दिए, ओहो तपाईको ऐश्वर्य, तपाईको स्त्री सम्पत्ति, तपाईको सुख भोग देखेर त म साह्रै प्रसन्न भयो, खुसी पनि भयो। म किन खुसी भए त भन्दाखेरि तपाईले यतिका श्री सम्पत्ति, ऐश्वर्य, यो धन दौलत तपाईले पाएको, त्यतिकै त तपाईले पाएको होइन। पक्कै पनि तपाईले पहिलाको जन्ममा पनि कुशल कर्म गरेर आउनु भएको छ होला। यो जन्ममा पनि तपाईले धेरै कुशल कर्म गर्नुभयो होला। त्यसैले तपाईकै पहिलाको त्यस्तो कुशल कर्मको अनुभवले आज तपाई यतिका ऐश्वर्यशाली, धन दौलतले सम्पन्न, सुख सहेलमा तपाई चाहिँ बसिरहनु भएको छ। ओहो यो पुण्यको महान फल, यो धर्मको प्रभाव, तपाईको कुशल कर्मको आनिशंस त बेटोरको हुँदो रहेछ बाबा। त्यसैले हरेक मान्छेले साँच्चै सुख सहेल, ऐश्वर्य, भोग सम्पत्ति, श्री सम्पत्ति पाउने हो भने यस्तै कुशल कर्म गर्यो भने त सबैले यस्तो ऐश्वर्यशाली बन्न सक्ने रहेछ। धन्य धन्य पुण्य, ओहो पुण्यको आनिशंस त महान हुँदो रहेछ भनेर मैले चाहिँ पुण्यको फल महान सम्झेर म चाहिँ मुस्कुराएको हुँ, म खुसी भएको हुँ, म हर्षित भएको हुँ। पुण्यको आनिशंस, पुण्य भनेको महानता, पुण्यको प्रतिफल भनेको त महान हुँदो रहेछ भनेर हर्षित त भएँ। तर एकैछिनमा मलाई दुःख पनि लाग्यो, म दुखित पनि भएँ। किन म दुखित भएँ त भन्दाखेरि यस्तो पुण्य गरेर आएको व्यक्तिले, यस्तो कुशल कर्म गरेर यस्तो ऐश्वर्य सम्पन्न भएको व्यक्तिले पनि
आज आएर अर्काको स्त्रीप्रति, अरू पुरुषहरूको अधीनमा रहेको स्त्रीप्रति बल प्रयोग गरेर जुन चाहिँ कुकर्म गरिरहेका छौ, जुन अकुशल कर्म गरिरहेका छौ, त्यो अकुशल कर्मले त तपाईलाई पक्कै पनि नरकगामी नै हुनेछ। तपाईँ त यस्तो सुख सहेलमा हुर्किसकेको बसिसकेको व्यक्ति नरकगामी भएर त्यहाँ दुःख भोग गर्नु पर्दाखेरि कति मात्र पीडा होला, कति मात्र दुःख हुन्छ होला भनेर तपाईको कर्म विपाक प्रति, तपाईको कर्म विपाकलाई देखेर मलाई दुःख लागेको, तपाईको प्रति मलाई करुणा जागेर मलाई चाहिँ के भएको रहेछ, मेरो मनमा दुःख लागेको छ। त्यसैले मेरो मुहारमा दुःखको रेखाहरू देखिन थालेको। मलाई तपाईप्रति साह्रै करुणा लाग्यो। कस्तो पुण्य गरेर आएको मान्छे, कस्तो ऐस आराममा बसेको मान्छे अहिले अज्ञानतामा परेर अर्काको अधीनमा रहेको स्त्रीलाई जबरजस्ती यसरी तानेर बल प्रयोग गरेर आफ्नो अधीनमा पार्न खोज्नु भनेको चाहिँ नरकको बाटो तय गर्नु हो। त्यसैले नरकमा त कुनै पनि हालतमा सुख र शान्ति भनेको हुँदैन। न तपाईलाई यस्तो ऐस आराम हुन्छ, न ऐश्वर्य नै हुन्छ। तपाईले त भयानक कर्म विपाक भोग्नु पर्ने हुन्छ। त्यति बेला तपाईलाई कति दुःख हुन्छ होला, त्यति बेला कति कष्ट हुन्छ होला। त्यो दुःख कष्टलाई देखेर तपाईप्रति मलाई करुणा जागेर मेरो मुहारमा दुःखको रेखाहरू देखिन थालेको हो। म एकपल त अवश्य हाँसेको, हर्षित भएको हो र त्यसको कारण तपाईको पुण्यको कर्मको महानता देखेर, र अर्को म दुखित पनि भए तपाईको अहिलेको कर्मको विपाकलाई देखेर म दुखित भएको हो। अन्य कारणले होइन। तपाईले अन्य कारण नसोच्नुहोस्। मैले त 30 पुण्यको महानता नै देखेको छु, पापको विपाक पनि देखिरहेको छु। पुण्यको महानतामा हर्षित हुनु स्वाभाविकै हो, पापको विपाकमा दुखित हुनु पनि स्वाभाविकै हो। किन त भन्दाखेरि सबै प्राणीले सुख पाउन् भन्ने चाहेको, अब तपाईले यत्रो ऐश्वर्य प्राप्त गरिरहेको छ, यस्तो कर्मले तपाईले यस्तो ऐश्वर्य त्याग्नु पर्ने मात्र होइन, भयानक तपाईले दुःख भोग्नु पर्ने हुन्छ। त्यसैले मलाई दुःख लाग्यो भनेर अमरा देवीले त्यहाँ त एक किसिमले शेर गर्जे जस्तै पुण्यको महानता र पापको विपाक, पापको प्रतिफललाई साराको अगाडि त्यहाँ चाहिँ प्रष्ट रूपमा के दुधको दुध पानीको पानी जस्तै त्यहाँ छुट्याएर देखाउँदाखेरि त महसद पण्डित त यति प्रभावित भए, अमरा देवीसँग यति प्रभावित भए, त्यहाँका मान्छेहरू त आँखा खोलेको खोले, कोही मुखहरू गरिरहेको मान्छेहरू वाका। अमरा देवीले चाहिँ त्यो महसद पण्डितको त्यो महलमा त्यो देशना गरेको कि कम्ता प्रज्ञावान छ त्यो। अब हुन त महसद पण्डित पनि प्रज्ञावानै हो, त्यो भन्दा कम छैन यो अमरा देवी पनि। त्यत्रो ज्ञानी के, त्यत्रो बुद्धि भएको के। यशोधरा देवी हो कि त्यो, यशोधरा देवी हो त्यो। ममता छैन नि, लक्षणबाट पनि युक्त, रूपबाट पनि युक्त, ज्ञानबाट पनि युक्त, बहुश्रुतबाट पनि युक्त, हरेक दिशाबाट युक्त। त्यस्तो चाहिँ स्त्री पाउनु त हैन, धेरै पुण्यको खाँचो छ। महसद पण्डितले त्यही पुण्य गरेर आएको कारणले मात्रै पाएको थियो। अब कहाँ पाउनु त्यस्ता, हैन? अनि त्यसपछि महसद पण्डितले पनि ओहो, मैले जुन स्त्रीलाई रोजेर ल्याएको थिएँ, आज त्यो स्त्रीप्रति मलाई नाज भइरहेको छ, गर्व लागिरहेको छ। महसद पण्डितलाई सही मानेमा सुहाउने स्त्री कसैले पनि औँला ठहराउन सक्दैन। हे दूधहरू,
यो स्त्रीलाई जहाँबाट ल्याएका हौ त्यही पुर्याएर त्यही लगेर छोडिदेऊ। यो स्त्री साँच्चै पतिव्रत, प्रज्ञावान, निर्भीक, निडर, हरेक किसिमले परिपूर्ण हो। यस्तो स्त्री पाउनु भनेको एउटा पुरुषको लागि सौभाग्यको विषय हुन्छ। म भन्दैछु जो पुरुषले यो स्त्रीलाई पाएको थियो त्यो पुरुष साँच्चै भाग्यशाली हो, भाग्यमानी हो, सौभाग्यशाली हो। त्यसैले त्यस्तो सौभाग्यशाली पुरुषको भाग्यमा खोट नपुर्याउँ, लिएर जाऊ। जहाँबाट यसलाई उठाएर ल्याएको हो त्यही उसलाई पनि छोडिदेऊ भनेर भने अमरादेवीले भने, तपाईले मेरो पुरुषलाई सौभाग्यशाली भन्नुभयो। यदि तपाईले मेरो पुरुषलाई देख्नुभयो, भेट्नुभयो, चिन्नुभयो भने तपाईले सौभाग्यशाली मात्र होइन, महान सौभाग्यशाली भन्ने छौ। किन त भन्दाखेरि मेरो पुरुष पनि कमताको छैन, साह्रै प्रज्ञावान, साह्रै निर्भीक, साह्रै निडर। मेरो स्वामी पनि त्यस्तै छ, यानि कि पुरुष श्रीमान भनेको भनेर त्यहाँबाट महोत्सव पण्डितका दूतहरूले फेरि अमरादेवीलाई लिएर कहाँ गयो? द्वारपालकै घरमा लिएर गए। त्यति बेलासम्म पनि अमरादेवीले महोत्सव पण्डितलाई चिन्नै सकेन के। अब महोत्सव पण्डितले आफ्नो श्रीमतीको त्यहाँ चाहिँ गुणगान, श्रीमती अमरादेवीले आफ्नो श्रीमान सूचिकाको गुणगान, एक आपसमा त्यस्तो गुणगान सुन्दाखेरि कति मजा भयो होला। महोत्सव पण्डितलाई पनि मजा छ, अब अमरादेवीलाई पनि मजा छ के। त्यहाँ प्रज्ञावान भनेको जहाँ गए पनि तल्किन्छ के, जता गए पनि तल्किन्छ के। प्रज्ञावानहरू भनेको जहाँ गए पनि चम्किन्छ के, कसैले छोपेर छोपिँदैन कि। त्यसपछि दूत बनेर गएकाहरूले पनि अमरादेवीलाई द्वारपालको घरमै छोडिदिए। त्यसपछि महोत्सव पण्डित त्यही दिन साँझतिर अब एक बार, दुई बार, तीन बार, चार बार गर्दै गर्दै चाहिँ अब समय बित्यो होइन। समय बितिसकेपछि त अब साँझतिर गएर सूचिकाकै भेष लिएर फेरि, अहिलेसम्म पनि महोत्सव पण्डित भनेर भनेको छैन। सूचिकार पहिला जस्तो भेष लिएर गएको थियो त्यही भेष लिएर फेरि महोत्सव पण्डित सूचिकारको रूपमा द्वारपालको घरमा गएर बसे। एक रात त्यही बिताए। दुःख सुखका कुराहरू भए, वार्तालाप भए। त्यसपछि सूचिका भेषधारी महोत्सव पण्डितले अमरादेवीलाई, ए अमरादेवी, तिमी जस्तो श्रीमती पाएर म धन्य भएँ। अब हामी आफ्नो घरमा जानुपर्छ र जीवन सुख शान्तिसँग बिताउनु पर्छ, जाम भनेर भोलिपल्ट एक रात बिताएर द्वारपालको घरमा बिताएर भोलिपल्ट घरमा जाम भनेर ल्याएछ। अब अमरादेवीले पनि पहिलो पटक आएको, कुन चाहिँ कहाँ लगेको आफ्नो श्रीमानले जता जता लग्यो त्यति जाने त भइन्छ होइन। अब विश्वासको कुरा, विश्वासा परमा न्याति, विश्वास जस्तो ठुलो बन्धु यो संसारमा अर्को बन्धु छैन, विश्वास जस्तो नाता यो संसारमा अरू छैन होइन। त्यसपछि महोत्सव पण्डितले अमरादेवीलाई सरासर कहाँ लगे त भन्दाखेरि मिथिला राज्यको दरबारमा लगे। दरबारमा लगेर कहाँ लगे त भन्दाखेरि आफ्नो दिदी, जसलाई विवाह गर्नको निमित्त दुलही खोज्नु म आफै जान्छु भनेर वचन दिएर आएको थियो र राजा विदेहलाई केही दिन पर्खिनु भनेर चाहिँ, केही दिन भन्नको निमित्त पर्खिनु भनेर चाहिँ
अनुमति लिएर आएको थियो। त्यसपछि सरासर गएर त दरबारमा लग्दाखेरि त अमरादेवीलाई त अचम्म लाग्यो। कहाँ लगिरहेको छ यो सूचीकारले? ओहो, कसैले पनि यसलाई त रोकेन। न चाहिँ द्वारमा रोक्यो, न यो बगैँचामा रोक्यो, न दरबारकै द्वारमा रोक्यो, न चाहिँ पर्खालकै द्वारमा रोक्यो। कहीँ पनि कसैले रोकेन त। अमरादेवीलाई त्यहाँ अलिकति कस्तो कस्तो लाग्यो। अब दरबारमा एउटा सूचीकारलाई त्यसरी त कसैले पनि आवत जावत गर्नलाई छुट दिँदैन। त लागेको यो सूचीकार भए पनि यो सानोतिनो सूचीकार त होइन कि के हो? यसको त शान, यस्तोको छाँद, होइन? सबैले उसलाई बाटो छोडिरहेको छ। बाप्पा अचम्म मान्दै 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 गए। त्यसपछि बाहिर कुनै पनि त्यस्ता चाहिँ व्यक्तिहरूले रोकेको नदेखिसकेपछि केही न केही होला भन्ने मनमा कुरा खेलाउँदै भित्र गएछ। सरासर कहाँ गए त भन्दाखेरि उदुम्बर देवीको खोपीमै गएछ। अब महोत्सव कुमारलाई रोक्ने त कुनै गुन्जाइस नै भएन। आवत जावत गर्नलाई छुट दिइरहेको छ। त्यसपछि त उदुम्बर देवीको अगाडि पुगेछ। महारानी आएछ त्यहाँ त। ओहो, अमरादेवीलाई त कस्तो के भइरहेको छ? उसलाई त सपना जस्तो भइरहेको छ कि सपना जस्तो भइरहेको छ। एउटा महारानीलाई पनि यसरी सिधा भेट्न पाउने त राजाको मात्रै अधिकार हुन्छ। यहाँ त एउटा सूचीकारको यस्तो के भएको छ, कसो भएको छ? अमरादेवीलाई त आश्चर्य भइरहेको छ, आश्चर्य भइरहेको छ। त्यसपछि आफ्नो खोबीमा आएर सूचीकार भेषधारी महोत्सव पण्डित र अमरादेवी उभिएको देखेपछि उदुम्बर देवीले चाहिँ यसो हेर्दाखेरि त खुसी भएर आफ्नो भाइ आएको। उदुम्बर देवीले के भने त भन्दाखेरि, ओहो भाइ महोत्सव पण्डित, तिमी आइपुग्यौ भनेको शब्द सुन्ने बित्तिकै त अमरादेवी त तीन छक्क भयो। बाबा, ओहो, यो दरबारको महारानीको भाइ कसरी भाइ? एउटा सूचीकार भाइ हुन्छ? अचम्म लाग्यो। अनि सूचीकार रूपी महोत्सव पण्डितले, दिदी म त आइपुगेँ, जुन कार्यको लागि म गएको थिएँ त्यो कार्य मैले सम्पन्न पनि गरेर आएँ भनेर भन्ने बित्तिकै उदुम्बर देवीले यसो अमरादेवीलाई हेरे। अमरादेवी त के गरौँ, कसो गरौँ, के भइरहेको छ यहाँ, कसो भइरहेको छ? दिदी भनेको छ, भाइ भनेको छ, एउटा सूचिका छ, एउटा चाहिँ महारानी छ। अनि त्यसपछि उदुम्बर देवीले पनि अमरादेवीलाई हेरिसकेपछि, ओहो, जुन जस्तै चन्द्रमा जस्तै रूपवती सुन्दरी लक्षणकी, होइन, हरेक किसिमले चाहिँ महोत्सव पण्डितलाई ठिक्क सुहाउने, ठिक्क उपयुक्त चाहिँ एकजना स्त्री पनि अगाडि पाइसकेपछि अब काम सकाएर आयो भने त्यही त होला नि दुलै। अनि त्यसपछि के भने त भन्दाखेरि, भाइ तिमी जस्तो प्रज्ञावान, तिमी जस्तो पण्डितले कुनै त्यस्तो चाहिँ अनुपयुक्त चिजलाई त तिमीले चाहिँ छान्नै सक्दैनौ। साँच्चै तिमीले चाहिँ सही हिरै छानेर ल्याएको रहेछ। आजदेखि, अहिलेदेखि तिम्रो यो श्रीमती, तिम्रो चाहिँ स्त्री, होइन, मेरो यो दरबारमा दुलहीको रूपमा आएको छ। दुलही भयो त्यहाँ त। दुलहीको रूपमा आएको छ भने बुहारीहरू भनेको घरको छोरी समान हो। त्यसैले हे भाइ महोत्सव पण्डित, यो अमरादेवीलाई म आफ्नो चाहिँ छोरी समान राखेर, छोरीको दर्जा दिएर यो दरबारमा राख्नेछु, आओ भनेर लौन नि अमरादेवी त तीन छक्क परे। यो सूचीकार भेषधारी यो अरू कोही पनि होइन रहेछ। यो त विदेह राजाको छोराको रूपमा रहेको महोत्सव पण्डित
र उदम्बर देवीको भाइ मौसत पण्डित पो रहेछ। मैले त एउटा साधारण सूचिका ठानेको थिएँ, तर यहाँ त अर्कै पो भएछ। ओहो भनेर चाहिँ अनि अमरा देवीले चाहिँ मौसत पण्डितलाई हेरेर भने, हे स्वामी, मैले त तपाईँलाई एउटा सूचिकारको रूपमा मैले तपाईँलाई स्वीकारेको थियो। तपाईँ त सूचिकार नभइकन तपाईँ त यो राष्ट्रको राजकुमार रहेछ, उदुम्बर देवीको भाइ, विदेह राजाको छोरा। आश्चर्य भयो, अद्भुत भयो, यो त आश्चर्य भयो, अद्भुत भयो। त्यसो भए के त अमरा देवी, तिमीले एउटा सूचिकारलाई स्वीकारेको छौ भने के अब म राजकुमारलाई तिमी स्वीकार्दैनौ त? यदि अहिलेसम्म पनि तिमीले चाहिँ यो राजकुमारलाई स्वीकार्दैनौ भने अहिलेसम्म पनि मौका छ। यदि तिमीले सूचिकारै तिमीले मलाई स्वीकार्यौ भने बरु म सूचिकारै भएर बस्न सक्छु, त्यसमा पनि म तयार छु। तिमी जस्तो जीवन सङ्गिनी पाउनु भनेको त सौभाग्यशालीले मात्रै पाउँछ। यदि तिमी मलाई राजकुमारको रूपमा स्वीकार्न सक्दैनौ भने तिमी स्वीकार्नको निमित्त म सूचिकारै भएर बस्न सक्छु रे। आखिरमा कामै गर्ने हो। त्यसपछि अमरा देवी त ट्वाल्ल परेको देखेर उदम्बर देवीले के भने त भन्दाखेरि, अमरा देवीले एउटा सूचिकारलाई स्वीकारिदिएको पनि मौसत पण्डितलाई नै स्वीकारेको हो, र यही मौसत पण्डित चाहिँ अब चाहिँ यो मिथिलाको राजकुमार हो भने राजकुमारलाई अवश्य स्वीकारला नि। उही व्यक्ति हो त यसमा के को फरक त? भाइ, तिमी सूचिकारे भएर बस्नु त नपर्ला। राष्ट्र र जनताको लागि त तिम्रो ठुलो योगदान दिनु छ तिमीले, त्यसरी त बस्नु नपर्ला कि कसो अमरा देवी भनेर सोद्धाखेरि अमरा देवी पनि मुसुक्क हाँसे। अब मुसुक्क हाँसे, कस्तो रहेछ मेरो त यो सूचिकार त। भेष धारण गरेर चाहिँ स्त्री खोज्नको निमित्त यस्तो त्याग गरेको होइन, त्यस्तो श्रीमान पाएपछि त अमरा देवीले त अब खुसी हुनु त भइहाल्यो। त्यसपछि अमरा देवी चाहिँ मुस्कुराएको भनेकै स्वीकारेको भयो होइन। त्यसपछि उदुम्बर देवीले चाहिँ अब विदेह राजा र उदुम्बर देवीको छलफल भएको, मौसत पण्डितलाई 16 वर्ष पुग्यो, बिहा गरिदिनु पर्यो भनेर सबै जिम्मेवारी चाहिँ उदुम्बर देवीलाई नै दिएको विदेह राजाले। त्यसपछि उदुम्बर देवीले राजालाई खबर गरे, महाराज मौसत पण्डितले हिरा जस्तै आफू जस्तो छ त्यस्तै जीवन सङ्गिनी भेट्टाएर ल्याएको छ। तपाईँले देख्नुभयो भने तपाईँ पनि हेरी तपाईँले आशीर्वाद दिन तपाईँको हात कति उठ्छ होला। आशीर्वाद दिएर तपाईँ थाक्नु हुने छैन। त्यस्तो हिरा जस्तै होइन छोरी ल्याएको छ। हेर्नुहोस् है, यहाँ बुहारीलाई घरमा छोरीको दर्जा दिनुपर्छ। यो मौसतको त्यो उदुम्बर देवी र तपाईँको विदेह राजाले अब अमरा देवीले छोरीको दर्जामा राख्यो। त्यसैले तपाईँको घरमा पनि बुहारीहरू भित्रायो भने बुहारीहरूलाई छोरीको दर्जा दिनुपर्छ। अर्काको छोरी भनेर भन्नुहुन्न, बुहारीहरू भन्नु हुँदैन। सासू ससुराहरूले पनि छोरी जस्तै पाल्नुपर्छ। तपाईँले बुहारीहरूलाई छोरी जस्तो पाले पो त्यो बुहारीहरूले पनि तपाईँले आमा बुवा जस्तो पाल्छ। तपाईँले चाहिँ अर्काको छोरी जस्तो गर्यो भने उनीहरूले पनि अर्काको पिता जस्तो गरिहाल्छन्। यो कुरा पनि याद गर्नुहोस्। त्यसपछि विदेह राजा पनि प्रसन्न भए, मेरो छोरा मौसत पण्डितले अब ठुलै जिम्मेवारी लिँदैछ होइन, खुसी नै भए। त्यसपछि त्यहाँबाट होइन अब राज दरबारबाट अब मौसत पण्डितको दरबारमा लानु छ, महलमा लानु छ। त्यसपछि अमरा देवीलाई सिन्दूर जात्रा गर्नको निमित्त गर गहना वस्त्र दुलैको रूपमा सजै सजाउ गरेर सर्वलङ्कारले अलङ्कृत पारेर सिन्दूर जात्रा गरेर रथ यात्रा गरी मन्त्री अमात्य सेनापति भारद्वार
साराका सारालाई निमन्त्रणा गरेर सिन्दुर जात्रा भव्यका साथ चाहिँ त्यो विवाह होइन, जतिलाई बोलाउनु पर्ने हो सबैलाई बोलाए। त्यहाँ कोही पनि छुटिएन, किन त मौसत पण्डितको विवाह जो छ। देशका कुना काप्चादेखि लिएर साराका सारा मान्छेलाई चाहिँ निमन्त्रणा पठाए, निमन्त्रणा दिए। अमरा देवीका पिता माता साराका सारा होइन, गाउँका नगरका सहरका मन्त्री अमात्य सबै सिन्दुर जात्रा गरेर त्यहाँबाट भव्यका साथ रथमा यात्रा गरेर लगिसकेपछि विद्या राजाले पनि अमरा देवीलाई चाहिँ 1000 काँसा अर्पणको उपहार पठाए। मन्त्री अमात्य सेनापति भारद्वार साराका सारा द्वारपालले सम्म पनि अमरा देवीलाई चाहिँ उपहार पठाए। उपहार त कति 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 त्यसको त सीमा नै छैन। त्यत्रो उपहार पाउँदाखेरि पनि अमरा देवीले के सोचे त भन्दाखेरि यत्रो उपहार मैले पाएर के गर्ने, आखिरमा मैले यो सबै चिज त प्रयोग गर्ने होइन भनेर चाहिँ विदेह राजाले पठाएको 1000 काँसार्पणलाई 2 भाग बनाएर एक भाग फेरि विदेह राजाले नै फर्काइदिए, राज्य र राष्ट्रको कोषमा राखिदिनु भनेर। त्यसपछि जतिले चाहिँ मन्त्री अमात्य भारद्वार सेनापति होइन, त्यसपछि द्वारपालदेखि लिएर जति पनि उपहारहरू चाहिँ प्राप्त गरेको थियो सबै जम्मा गरिसकेपछि आखिर त अमरा देवीले ती उपहारहरूलाई साराका सारा जनताहरूमा त्यो बाँडिदिए। सबैको हित हो, सबैको सुख हो, सबैले चाहिँ सुख भोग गर्न पाओस्। अमरा देवीको अब हाम्रो नेवारी भाषाबाट भन्ने हो भने कोसो पाएको जस्तो त हो नि, होइन? अब त्यो चिजलाई चाहिँ अमरा देवीले आफ्नो नै ठानेर गोडाममा ठन्क्याएन कि, सारा नगरवासीहरूलाई चाहिँ त्यो बाँडिदिएको रे। एक नगरवासीहरूको मनै प्रसन्न भयो रे। कति त्यागी दुलही आफूलाई प्राप्त गएको सारा सरसामानहरूदेखि लिएर धन सम्पत्तिहरूसम्म पनि राष्ट्र र प्रजाको लागि चाहिँ बाँडिदिन सक्ने कति ठुलो मन भएको भनेर जसरी मौसत पण्डितको चर्चा परिचर्चा भयो त्यसरी नै अब अमरा देवीको पनि चर्चा परिचर्चा भयो। देशैभरि धुमधामले चाहिँ विवाह मङ्गलमा बाँडिएर त्यसपछि मौसत पण्डितको महलमा अमरा देवी पुगे। त्यसपछि त्यो दिनदेखि अमरा देवी र मौसत पण्डित पनि सुखशैलसँग जीवन बिताए र राज्यको अर्थ र धर्मानुशासक भएर चाहिँ न्याय निसाब गर्ने, त्यस्तै गरी चाहिँ फैसला गर्ने आदि इत्यादि राष्ट्र र जनताहरूको हित सुखको निमित्त मिलेर काम गर्न थाले। अब देशैभरि त्यस्तो एउटा चाहिँ चर्चा परिचर्चा भएपछि, उनीहरूको प्रशंसा भएपछि अब फसाद कसलाई पर्यो त भन्दाखेरि त्यो विदेह राजाका 4 जना मन्त्रीहरू थियो जो पण्डितहरू कहलाएका थिए, सेनक, पुकुस, कामिन्द र देविन्द। अब मौसत पण्डित 1 जना भएको कारणले उनीहरूको टाउको ढुकिरहेको थियो। अझै मौसत पण्डितले बिहा गरेर ल्याएको दुलही अमरा देवी त्यस्तै प्रज्ञायुक्त भएपछि त उनीहरूको त झनै टाउको दुख्यो, झनै टाउको दुख्यो। अब 2 जना पण्डितहरू मिलेर चाहिँ यो राज्य र जनताको चाहिँ हित सुखमा राम्रा राम्रा काम गर्यो भने त यतापट्टिको ती मन्त्रीहरूको 4 जना मन्त्रीहरूको त त्यो पण्डितहरूको त नाम निशानै मेटिने भयो त्यहाँ। त्यसपछि ती 4 जनाले चाहिँ मानव आफ्नो शिरमा पहाडै आएर थिचेको जस्तो महसुस गरे र 4 जना बीचमा छलफल भयो। हे साथीहरू, लौ न अब के गर्ने, यो त त्यो मौसत पण्डितको कारणले गर्दाखेरि त हाम्रो टाउको दुखाइको कारण छ।
अब उसले बिहा गरेर ल्याएको श्रीमती अमरादेवी त्यो जस्तै प्रज्ञावान, त्यो जस्तै पण्डित रहेछ त। अब त भएन बा, अब त भएन। केही गरी कसो गरी जस्तो उपाय लगाएर भए तापनि यो दुईजनालाई जसरी हुन्छ खुट्टा तान्नु पर्यो। उनीहरूको जुन प्रतिष्ठा छ, उनीहरूको जुन प्रज्ञा छ, त्यसमा चाहिँ खोट लगाउनै पर्यो, दाग लगाउनै पर्यो। जनताहरूको आँखामा, राजाको आँखामा यिनीहरू चाहिँ मूर्ख हुन्, यिनीहरू चाहिँ झुठा हुन्, बेमान हुन् भन्ने कुरा साबित जसरी भए पनि गरिदिनु पर्यो। त्यो साथीहरूले के भने त भन्दाखेरि अब उनीहरू बेमान गर्ने नै होइन, उनीहरू असत्यको मार्गमा हिँड्ने नै होइन। अब हामीले उनीहरूलाई के गर्न सक्छौँ? केही कमजोरी नै देख्दैन। जुन कार्य गर्दाखेरि पनि उनीहरू नै प्रज्ञाको कारणले उनीहरूले सबै काम तमाम गर्छ। कसरी गर्न सकिन्छ? त्यसपछि सेनक पण्डितले के भने त भन्दाखेरि अब कुनै न कुनै उपाय सोच न। जस्तो उपाय सिद्धा भए पनि, बाङ्गो भए पनि बाटो प्रयोग गरेर उनीहरूलाई चाहिँ केही न केही त गर्नै पर्यो। नत्र भने त हाम्रो लाभमा हानि हुने भो, हाम्रो सत्कारमा हानि हुने भो, हाम्रो इज्जत, हाम्रो सारा चिजहरू चाहिँ नोक्सान हुने पर्यो। केही सोच भने अरू तीनजना मन्त्रीहरूले अब हामी भन्दा तपाईँ महामन्त्री हो क्या रे, अब हामीले सोचेर सक्दै सकेन, अब तपाईँ आफै सोच्नुहोस् न। हामी भन्दा जान्ने सुन्ने तपाईँ नै हो, तपाईँले नै सोच्नुहोस् न के गर्दा हुन्छ। बरु तपाईँले सोचेको काममा हामी सहयोग चाहिँ गर्न सक्छु भनेर भने। त्यसपछि सेनक मन्त्रीले सोचे अब सिधा औँलाले घिउ आएन भने औँलाले बाङ्गो पार्नु पर्यो। अब यो मौसत पण्डितलाई सिधा बिगार्न सकेन, यसलाई चाहिँ खत्तम पार्न सकेन, षड्यन्त्र गर्न सकेन भने चाहिँ अब कूटनीति चाल्नु पर्यो। जसरी भए पनि यो मौसत र उसका श्रीमती अमरादेवीलाई षड्यन्त्रको बाटो रोजेर भए पनि उनीहरूलाई खत्तम पार्नु पर्यो भनेर होइन। अब चाहिँ सेनक मन्त्री यानि कि सेनक पण्डितले षड्यन्त्र गर्ने जाल बुन्न थाले। ल उपासक उपासिकाहरू, आजको लागि अब कस्तो षड्यन्त्र गर्यो होइन, कस्तो जाल बुन्यो भन्ने कुरा त भोलि मात्रै देशना गर्नु पर्ला। आज त सकिँदैन, 1 घण्टा पनि नागिसकेको छ। उपासक उपासिकाहरू, मौसत पण्डितको विवाह मङ्गल आज सकियो र उनीहरूको विवाह मङ्गलको कारणले गर्दाखेरि यतापट्टि दाह हुने, ईर्ष्या हुने सेनकहरूको चाहिँ मनमा आगो बल्यो, भुइँचालो आयो। अब षड्यन्त्र गरेर उनीहरूको जीवनलाई कसरी तहस नहस बनाउने भन्ने, उनीहरूले चाहिँ षड्यन्त्रको जाल कसरी फ्याँक्छ भन्ने कुरा अब हामी अगाडि भोलिबाट हुने नै छ। भोलिबाट षड्यन्त्रको कुराहरू पनि उठ्छ। उपासक उपासिकाहरू, भोलि पर्सि पनि साथ दिँदै गर्नुहोला। आजको लागि देशमा मैले यति नै गरेँ। सबैले शान्त दान्तपूर्वक सुनिदिनु भयो, सबैले चाहिँ सेयर गरिदिनु भयो होला, लाइक गरिदिनु भयो होला, कमेन्ट पनि गरिदिनु भयो होला र गर्न चाहिँ नछाड्नुहोस् है, गरिदिनुहोस् है कृपया। सबैले सुन्न पाउनेछ। यो मौसत पण्डित भनेको यो देशमा चाहिँ तपाईँले खासै सुन्न पाउँदैन। किन त भन्दाखेरि लामो जातकहरू भनेको चाहिँ अब कतै तपाईँले देशना सुन्न जानु हुँदाखेरि पनि यो सुन्न पाइँदैन कि। किन त लामो कथा त भन्न टाइमै छैन। अब हाम्रो त टाइम छ होइन, त्यसैले चाहिँ 1 भाग 2 भाग गर्दै अहिले हामी 24 भाग पुगिसक्यो। आज हामी 325 भागमा छौँ उपासक उपासिकाहरू है। अब त्यसैले चाहिँ हामी 350 भाग पुग्यो भने हामी फेरि एउटा रिभ्यू राख्नेछौँ, पब्लिक रिभ्यू। त्यसको लागि पनि तपाईँहरू तयार भएर बस्नुहोस् है त। कस्तो लागिरहेको छ, के भइरहेको छ होइन। त उपासक उपासिका, आज चाहिँ पुण्यानुमोदन गर्नु आवश्यक छ। पुण्यानुमोदन गर्नु अगाडि मैले यहाँ चाहिँ केही नामहरू जसले चाहिँ यहाँ उपासकहरूले चाहिँ हिजो मलाई चाहिँ सम्पर्क गर्नु भएर यहाँ चाहिँ आज जन्मदिन पर्नु हुने उपासक उपासिकाहरूको नाम पठाउनु भएको छ। आज जन्मदिन पर्नु हुने हाम्रा चाहिँ नियमित धर्मदेशना श्रवण गर्नुहुने जिना साक्य महालक्ष्मी स्थान है। पहिला पनि उहाँले चाहिँ पब्लिक रिभ्यूमा पनि उहाँले भिडियोहरू पठाउनु भएको छ। बिहारमा आउनु भएर पनि धेरै
होइन उहाँले श्रद्धा व्यक्त गर्नुभएको छ। उहाँ जिना शाक्य महालक्ष्मी स्थान ललितपुरबाट उहाँको आज बिहिबार जन्मदिनको उपलक्ष्यमा उहाँको परित्राण है, उहाँको जीवनमा मङ्गलमय होस्, सुख होस्, शान्ति होस्, रोग शोक भय अन्तर नहोस् भनेर आशिका गर्दै परित्राण पाठ गर्ने र पुण्यानुमोदन गर्ने र उहाँले चाहिँ भोजनको लागि पनि भनेर चाहिँ भोजन उहाँको जन्मदिनमा भोजन दान गर्ने भनेर चाहिँ रु 2500 आर्थिक श्रद्धा दान पनि व्यक्त गर्नुभएको छ। त्यसैले उहाँ जन्मदिन पर्नुहुने जिना शाक्य महालक्ष्मी स्थान ललितपुर है, उहाँलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। भोजन दानको अनुभवले आयु वर्ण सुख बल र प्रज्ञा सम्पन्न होस्, जीवनमा सुख शान्ति समृद्धि छाओस् र गरेका कार्यहरूलाई सिद्ध गर्दै भगवान बुद्धको उपदेशलाई सदा सर्वदा श्रवण गर्दै मार्गफल निर्वाण धर्मसम्म प्राप्त गर्नको निमित्त यो पुण्य लाभ होस् भनेर उहाँलाई पुनः एकपल्ट शुभकामना व्यक्त पनि गर्न चाहे जिना शाक्य उपासिकालाई। त्यस्तै गरी अर्को एउटा चाहिँ आजकै दिनमा पढ्ने हाम्रा चाहिँ एकजना चारो सिंह उपासिका हुनुहुन्छ। उहाँले पनि धेरै धर्म देशनाहरू सुनिरहनु भएको छ। वन्दना भन्तेज्यू, हजुरले देशना गर्नु भएको बुद्ध शिक्षा आज 225 दिन भएको, धेरै धेरै बढाइ। हाम्रो होइन हामीलाई चाहिँ पुण्य गर्ने फल प्राप्त हुने अवसर पाइरहेको छ, मौका मिलेको छ होइन। लकडाउनदेखिको धर्म देशनाले अब ऐतिहासिक रेकर्ड राख्ने भयो भन्थे। धेरै धेरै साधुवाद। अहिलेको उमङ्ग जातक पनि एकदम इन्ट्रेस्टिङ छ भनेर हाम्रो चारो सिंहले पनि लेख्नु भएको छ। र उहाँको छोराको जन्मदिन परेको रहेछ। उहाँको छोराको नाम चाहिँ यहाँ विवेकमान सिंह दङ्गोल रहेको छ है। उहाँ चारो सिंह दङ्गोलको छोरा विवेकमान सिंह दङ्गोलजीको आज जन्मदिन परेको कारणले गर्दाखेरि परित्राण त्रिरत्नको आशीर्वाद र उहाँले पुण्यानुमोदन गर्नको निमित्त र श्रद्धा दान स्वरूप उहाँले 1050 रुपियाँ श्रद्धा दान पनि पठाउनु भएको छ। उहाँ विवेकमान सिंह दङ्गोल उपासकलाई पनि जन्मदिनको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। र अन्तमा अब पुण्यानुमोदन गरौँ। सबैलाई साधुवाद। साधु साधु साधु। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे देवा अनुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्ता अनुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। साधु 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 भवतु सर्वमङ्गलं। सबैको दिन मङ्गलमय होस्, कल्याणमय होस्। सबैलाई साधुवाद।